माइकल ज्याक्सन सर्वकालीन सफल र प्रभावशाली सङ्गीतकर्मी थिए। कमाईले पनि उनको ख्याति र लोकप्रियता झल्काउँछ। जीवनकालमा पनि उनले प्रशस्तै सम्पत्ति आर्जन गरे। सन् 2009 देहान्तको समयमा उनको सम्पत्ति 600 मिलियन डलर रहेको अनुमान गरिएको थियो। तर मृत्युपछिका वर्षहरूमा पनि उनको कमाई रोकिएको छैन। सन् 1982 उनको एल्बम थ्रिलर सर्वकालीन धेरै बिक्री हुने एल्बम बन्यो र यसको कमाई पनि बढिरहेको छ। उनले सन् 1983 अनुमानित 125 मिलियन डलर कमाए। विवरण अनुसार दशकको अन्त्यसम्म उनको कुल सम्पत्ति 200 मिलियन डलर पुग्यो। सन् 1990 दशकमा ज्याक्सनको आमदामीमा वित्तीय र व्यक्तिगत घोटाला सहित धेरै कारणले गिरावट आउन थाल्यो। यद्यपि उनले अझै पनि प्रतिवर्ष अनुमानित 100 मिलियन डलरको आमदामी गरिरहेका छन्। ज्याक्सनको मृत्युपछि पनि उनको सम्पत्तिले महत्त्वपूर्ण कमाईलाई जारी राखिरहेको छ। सन् 2016 उनको सम्पत्तिले 825 मिलियन डलरको कृतिमान रच्यो। फोर्ब्स म्यागजिनले सो वर्ष ज्याक्सनलाई वर्षको सबैभन्दा धेरै कमाउने सेलिब्रिटी घोषित गर्यो। उनको सम्पत्तिले प्रत्येक वर्ष 100 मिलियनको डलरलाई जारी राखेको छ र उनको कुल सम्पत्ति अहिले 2.4 बिलियन डलर रहेको अनुमान रहेको छ। सन् 2009 मृत्यु भए यता पपस्टार ज्याक्सनले फोर्ब्सको सूचीमा कब्जा जमाइरहेका छन्। सन् 2012 छाड्ने हो भने उनी 2010 2020 सूचीको शीर्ष स्थानमा छन्। सन् 2012 एलिजाबेथ टेलरले 210 मिलियन डलर कमाउँदै ज्याक्सनलाई दोस्रो स्थानमा धकेलिएकी थिइन्। विवादका बावजुद पनि उनको कमाई वृद्धि हुनुमा उनको सङ्गीत कला प्रतिभा र लोकप्रियता छ भन्ने प्रमाण पनि हो। पप स्टार माइकल ज्याक्सन कस्तो लाग्छ? उहाँको डान्स, उहाँको गीत कस्तो लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्नु भने नभुल्नुहोला। म जस्तै यस्तै भिडियो लिएर पुनः उपस्थित हुने नै छु। त्यतिको लागि हवस् त धन्यवाद। भिडियो हेर्दै गर्नुहोला र तपाईँहरू यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हवस् त धन्यवाद। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।